जाँदाखेरि होइन महिलाबाट पुरुष कसरी बन्यो होइन, हामी गाविसमा जाँदाखेरि महिलाबाट पुरुष भएर भयो भने ऊ ल्याउनु रे प्रमाण ल्याउनु अनि हामी मात्रै नागरिकता दिन्छु भनेर ऊ गरेको छ त्यहाँ हाम्रोमा सिटीसँग पनि कुरा गरेको छ। पुरुषबाट कसरी महिला भयो भनेर महिलाबाट पुरुष कसरी भयो त्यो भएर प्रमाण हामीले दिनु पऱ्यो, हस्पिटलको होस् जहाँ हो प्रमाण दिनु पऱ्यो अनि मात्रै नागरिकता हुन्छ भनेर ऊ त भनिरहेको छ। अनि हामी त अब टेस्ट बेबी त गऱ्यो त त्यो नानीको भविष्य अब के हुन्छ त्यो हामी यहाँ सबैजनाले त्यही भन्न चाहन्छु कि अब नानीको भविष्य अगाडि होस् उसको पनि प्रमाण होस्, हामी हामी बुवा होस् उसको होइन नाम होस् हाम्रो, त्यही म भन्न चाहन्छु यहाँ सबैजनालाई। धन्यवाद। मनिष यादवजीलाई एकदमै राम्रो कुराहरू गर्न लानुभयो, उहाँले सुनाउनु भयो आफ्नो स्टोरी, उहाँहरूलाई चाहिँ हामी हार्दिक बधाई पनि भन्न चाहन्छौँ बच्चा गर्नुभएकोमा उहाँ यहाँहरूको कपाललाई, र भोलिको दिनहरूमा पनि उहाँहरू र उहाँहरू जस्ता हामी जस्ता धेरै कपालहरूले चाहिँ हामीले बच्चा एडप्ट गर्न पाऊँ र हामीले चाहिँ सामाजिक मान्यता भए पनि अझैसम्म पनि हामीले कानुनी मान्यता नपाएको कारण बच्चाकै जन्मदर्ताको कुराहरूदेखि लिएर शिक्षामा पनि बाधा पर्ने कुराहरू छ। त्यो भएर चाहिँ हामीले चाहिँ यो दुई दिनको सम्मेलनमा पनि हामी केही निर्णयहरू निकाल्नेछौँ पक्कै पनि,